नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपानी। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका साझा उम्मेदवारलाई जिताउन सत्ता गठबन्धन सात दलको संयुक्त अपिल। आफ्ना उम्मेदवारहरूको नामावली सार्वजनिक गर्दै उनीहरूका लागि भोट माग्दै गठबन्धनलाई बलियो बनाउन आग्रह। गठबन्धनलाई कमजोर बनाउने चलखेल हुन सक्ने भन्दै सचेत रहन नेताहरूलाई आह्वान। राष्ट्रिय सभाको निर्वाचन गठबन्धनलाई थप बलियो बनाउने अवसर हुने भनाई। सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुन आउनुपर्नेमा विभिन्न विद्यार्थी सङ्गठनहरूको जोड। सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार गर्नुपर्ने, निजी लगानीको विद्यालय खोल्न नपाउने, सार्वजनिक पद धारण गरेका व्यक्तिले सार्वजनिक विद्यालयमा अनिवार्य छोराछोरी पढाउनै पर्ने लगायतका सुझाव विद्यार्थीहरूले संसदीय समितिलाई बुझाए। माघे सङ्क्रान्तिका अवसरमा काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा तरुलको व्यापार बढ्यो। सरकारी बजारमा तरुलका साथै शकरकन्द किन्नेहरूको भिड। सङ्क्रान्ति नजिकिएसँगै तरुलको माग उच्च। ताइवानको राष्ट्रपतिमा चीन विरोधी भनेर चिनिने विलियम लाई निर्वाचित भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारले 3.5 लाखसम्म मात्रै खर्च गर्न पाउने। मङ्गलबारदेखि माघ 12 सम्म आचार संहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेदवारलाई विजयी गराउन सत्ता गठबन्धनको अपिल। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्धि र सामाजिक न्याय प्राप्त गर्ने लक्ष्य भएको उल्लेख। सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुन आउनुपर्नेमा विद्यार्थी सङ्गठनहरूको जोड। विद्यालयमा निजी लगानी बन्द हुने गरी कानुन ल्याउन सुझाव। ताइवानको राष्ट्रपतिमा विलियम लाई निर्वाचित, देश दायाँ बायाँ वा पछाडि नफर्कने विलियमको टिप्पणी। बागमती प्रदेशलाई पराजित गर्दै प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा एपिएफ क्लबको विजय सुरुवात। कर्णालीद्वारा गण्डकी प्रदेश 7 विकेटले पराजित। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको हद तोकेको छ। सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमले 2076 को नियम 46(1)सँग सम्बन्धित अनुसूची 1 ले 3,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने गरी हद तोकिएको हो। उक्त खर्च मतदाता नामावली खरिद, सवारी साधन, सवारी साधनको इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी अन्तर्क्रिया, प्रचार प्रसार, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षकमा गर्न सकिने पौडेलको भनाइ छ। उम्मेदवारले खर्च गर्दा बैङ्क तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकी निजको नाम नामेसी सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोगले निर्देशन गरेको छ। त्यसै गरी निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी राष्ट्रिय सभा सदस्य निर्वाचन 2075 को दफा 65 तथा निर्वाचन कसुर तथा सजाय 2073 को दफा 31 बमोजिम निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने आयोगको भनाइ छ। सत्ता गठबन्धन दलले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेद्वारलाई विजयी बनाउन आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालटारमा आइतबार बसेको गठबन्धन बैठकले संयुक्त अपिल जारी गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि प्रस्तुत उम्मेद्वार सबैका साझा भएको भन्दै आफ्ना उम्मेद्वारलाई विजयी गराउन आह्वान गरेको हो। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्धि र सामाजिक न्याय प्राप्त गर्ने गठबन्धनको साझा लक्ष्य भएको गठबन्धनले जनाएको छ। बैठकपछि जारी अपिलमा लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण, राजनीतिक स्थिरता, दिगो शान्ति, सुशासन र समृद्धिका लागि गठबन्धन प्रतिबद्ध रहेको र निष्ठापूर्वक क्रियाशील रहने उल्लेख गरिएको छ।
बैठकमा आफ्नो उम्मेदवारलाई जिताउने विषयमा छलफल गर्दै संयुक्त अपिल जारी गरिएको कंग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रदेश र जिल्लामा गठन भएका समन्वय समितिका बारेमा पनि ब्रिफिङ गर्ने काम भएको उहाँले बताउनुभयो। अहिले सत्तामा रहेका सहयोग गरिरहेका सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ। सबै नेताहरू सात दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जुन उम्मेदवार हाम्रो तर्फबाट प्रस्तुत भएका छन् ती उम्मेदवारहरू हामी सबैका साझा उम्मेदवार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ। अनि प्रदेशहरूमा समन्वय समितिहरू गठन भएको छन्, जिल्लामा समन्वय समितिहरू गठन भएका छन्, त्यसका बारेमा पनि नेताहरूलाई ब्रिफिङ गर्ने काम भएको। गठबन्धनको संयुक्त अपिलमा निर्वाचनका क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्ने तर्फ सचेत गराइएको छ। विभिन्न विद्यार्थी संगठनहरूले सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानून आउनुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलका क्रममा विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिहरूले सार्वजनिक विद्यालयको शैक्षिक क्षमता सुधार गर्ने, निजी लगानीको विद्यालय खोल्न नपाउने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सार्वजनिक विद्यालयमा छोराछोरी पढाउनु पर्ने लगायतका सुझाव दिएका हुन्। बैठकमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सुविका अध्यक्ष समीक बडालले निजी विद्यालय खोल्न प्रोत्साहन गर्ने गरी विधेयक आएको भन्दै संशोधन गर्नुपर्ने धारणा राख्नुभयो। विद्यालयमा निजी लगानी बन्द हुने गरी कानुन आउनुपर्ने उहाँले बताउनुभयो। बडालले कम्पनी बमोजिम स्थापना भएका विद्यालयलाई निश्चित अवधि तोकेर सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुने बाध्यात्मक व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। संविधानको धारा 31 मौलिक अधिकारको रूपमा कक्षा 8 शिक्षालाई अनिवार्य र निशुल्क शिक्षा भन्छ, 12 शिक्षालाई निशुल्क शिक्षाको चाहिँ हक कायम गरेको छ। तर यहाँ फेरि पनि निजी शिक्षालयहरू खोल्नको निम्ति चाहिँ प्रोत्साहित गर्ने गरी चाहिँ यो A 4 चाहिँ यो विषय आएको छ। यसलाई सार्वजनिक गुठीको विषय मात्र रहेछ, गुठी भनेर यो गोलमटल कुरा राखिएको छ। यो चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ। निजी लगानीका विद्यालय स्थापना सञ्चालनको सन्दर्भमा शिक्षामा निजी लगानी चाहिँ विद्यालय शिक्षामा चाहिँ बन्द गर्ने गरी चाहिँ यो ऐनमा व्यवस्था हुनुपर्छ। र त्यसको धारा 3 छ, यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कम्पनी कानुन त बमोजिम स्थापना भई सञ्चालनमा भएको संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ भनेर लेखेको छ। यसमा हामीलाई लागेको कुरो, हाल स्थापना भएका कम्पनी ऐन अन्तर्गत दर्ता भएका निजी शिक्षण संस्थाहरूलाई निश्चित अवधि तोकेर 5 या 7 अनिवार्य रूपमा यो सार्वजनिक शैक्षिक गुठी भनेर चाहिँ त्यो शब्द किटान गरिनुपर्छ। यो गोलमटल लेखिनु हुँदैन, सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्ने बाध्यात्मक प्रावधान राख्नुपर्छ। यो किन राख्नुपर्छ भन्दा विद्यालय शिक्षामा सरकारी लगानी र परोपकारी सामाजिक संस्थाहरूको लगानी बाहेक निजी लगानी बन्द गर्न उपदफा 1 हटाउनको निम्ति वाञ्छनीय देखिन्छ। त्यसै गरी यो उपदफा 3 यो विधेयक पारित भई कानुन बने पछिका हकमा शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुने भनिएको र हाल कम्पनी ऐन अन्तर्गत दर्ता भई सञ्चालनमा भएकालाई शैक्षिक गुठीमा रूपान्तरण गर्न सकिने भन्ने व्यवस्थाले हाल सञ्चालनमा भएका निजी विद्यालयहरूलाई सार्वजनिक शैक्षिक गुठीमा जाने कुनै बाध्यता व्यवस्था नहुनुले शिक्षामा भएको निजीकरणलाई यो ऐनले चाहिँ प्रोत्साहित गरेको देखिन्छ। त्यस्तै अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंहले राष्ट्रिय पाठ्यक्रम परिषदका क्रममा निजी विद्यालयका सञ्चालकलाई राख्ने कुरा उचित नभएको बताउनुभयो। उहाँले शिक्षामा निजी क्षेत्रलाई थप प्रोत्साहन दिँदा सार्वजनिक विद्यालयको स्तर वृद्धि हुन नसक्ने जिकिर गर्नुभयो। सिंहले राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तिहरूको छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनु पर्ने बाध्यात्मक व्यवस्था राख्नुपर्ने धारणा राख्नुभयो। मन्त्री परिषदद्वारा पारित भएको विधेयकमा राष्ट्रिय पाठ्यक्रम परिषदमा निजी लगानी निजी विद्यालयका सञ्चालकलाई सदस्यको रूपमा राखिएको थिएन, तर संसदमा विधेयक प्रस्तुत हुँदा निजी लगानीका विद्यालयका सञ्चालक
मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य हुने व्यवस्था छ। शिक्षाको निजीकरणलाई निरुत्साहित गर्दै सेवामूलक बनाउनु पर्नेलाई उल्टो निजी लगानीका विद्यालय सञ्चालकलाई पाठ्यक्रम परिषद लैजान पाठ्यक्रम परिषदमा लैजान खोज्नु, यो शिक्षा पाठ्यक्रम निर्माण गर्ने कुरा पनि निजीकरणको सिद्धान्तलाई प्रश्रय गराउनु जस्तै हो र जुन संविधानको भावना विपरीत छ भन्ने कुरा हाम्रो मत रहेको कुरा म जानकारी गराउन चाहन्छु। छमा त्यसै गरी सार्वजनिक विद्यालयमा पढाउने शिक्षकका छोराछोरीहरूका शिक्षकहरू राष्ट्र सेवक कर्मचारीहरूका छोराछोरीहरूलाई निजी विद्यालयमा पढाउने परिपाटीले गर्दा शिक्षकहरूमा आफ्नै विद्यालयप्रतिको जिम्मेवारी बोध कम हुने गरेको पाइन्छ। यो अन्तर्विरोधलाई हल गर्न सार्वजनिक विद्यालयमा पढाउने शिक्षक राष्ट्र सेवक कर्मचारी र राजनीति दलका नेताहरूको समेत राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तित्वहरूका समेत छोराछोरीहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउने कानुनी व्यवस्था गर्नुपर्नेछ। यो विषय पनि यो विधेयकले सम्बोधन गर्नपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। र आज हाम्रो विद्यालय शिक्षाले राजनीतिको अखडा बन्न हुँदैन भन्ने कुरा हाम्रो स्पष्ट मत छ। शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ, आन्तरिक प्रतिस्पर्धा पूर्ण रूपले खारेज गरिनपर्छ भन्ने कुरा हामी स्पष्ट राख्न चाहन्छौँ र म यसमा माननीय जीवहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ सबै माननीय जीवहरू कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। यहाँहरू हिजो राजतन्त्रका विरुद्धमा कफन टाउकामा कफन बाँधेर आयो व्यवस्था ल्याउन सबै सहभागी बन्नुभएको छ र आजको नयाँ पुस्तालाई हामीले हिजो राजतन्त्रका विरुद्धमा लड्ने जे चुनौती थियो आज विज्ञान र प्रविधिको जे ढङ्गले द्रुततर विकास भइरहेको छ आजको नयाँ पुस्ता एआईसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नयाँ पुस्ताको अगाडि छ। त्यस्तै नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले सरकारले ल्याउने ऐनले राज्यमा पार्ने आर्थिक भारका विषयमा स्पष्ट हुनुपर्ने बताउनु भयो। अब खुल्ने विद्यालयको राष्ट्रिय मापदण्ड तय हुनुपर्ने उहाँले बताउनु भयो। त्यस्तै उहाँले विद्यालय तहमा अतिरिक्त क्रियाकलापका लागि छुट्टै शिक्षक दरबन्दी स्पष्ट पार्नुपर्ने, शिक्षकको नियुक्ति खुला प्रतिस्पर्धाबाट मात्रै गर्नुपर्ने सुझाव दिनुभयो। आर्थिक भारको रूपमा आर्थिक भार कति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ ठोस रूपमा दिनु सक्नु भएको छैन र म के ध्यान आकर्षण गराउन चाहन्छु भने अबदेखि कुनै पनि ऐन आउने गर्दाखेरि त्यसको आर्थिक भार सरकारलाई र राज्यलाई कति पर्छ त्यो कुरा निर्कल गर्नुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र जति पनि ऐन आउने गर्दाखेरि त्यसको आर्थिक भार कति पर्छ राज्यलाई र त्यो सँगसँगै जति पनि हाम्रो विद्यालयहरू छ विद्यालयहरू बनिन्छ त्यो विद्यालयहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय मापदण्ड तय हुनु पर्यो। राष्ट्रिय मापदण्ड तय गरेर सबैभन्दा बढी चाहिँ हामीले विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको कुराहरूलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ। त्यो सँगसँगै खेलकुद नृत्यको कुराहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ यसमा किनभने शिक्षा विधेयकको कुरामा यसले चाहिँ शिक्षा विधेयकले दरबन्दीको कुरा पनि स्पष्ट पार्ने हुन्छ। दरबन्दीको स्पष्ट पार्ने कारणले गर्दाखेरि चाहिँ अतिरिक्त क्रियाकलापको दरबन्दीहरू पनि यस शिक्षा विद्यालय विधेयकमा चाहिँ तपाईँको समावेश गर्नुको निम्ति पनि म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यो सँग जति पनि यो सिटिबिटी अन्तर्गत 11 र 12 जुन यो टेक्स्ट भनेर जुन प्राविधिक जुन कार्यक्रमहरू चलाइरहेको अवस्था छ त्यसको अनुदान त्यो घटाइएको छ। त्यो र त्यो अनुदान जुन जति लागत हुनुपर्ने हो र चाहिँ हामीले चाहिँ अहिले हाम्रो अहिले सबैभन्दा बढी समस्या भनेको ब्रेन ड्रेनको समस्या आइरहेको छ र ब्रेन ड्रेन सँगसँगै हाम्रो अनस्किल्ड म्यान पावरहरू हाम्रो खाडी मुलुकमा गएर उहाँहरूले काम गरिरहनु भएको छ। यसलाई चिर्नको निम्ति जुन सरकारले चाहिँ तपाईँको यो टेक्स्ट प्रोग्राम लिएर आएर चाहिँ तपाईँको 11-12 जुन टेक्निकल एजुकेसन दिइरहेको छ त्यसको अनुदान पनि तपाईँको बढाउनुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र त्यसको अनुदान बढाए सँगसँगै उहाँहरूको चाहिँ दरबन्दीको लागि पनि त्यसमा उल्लेखीय छैन। खेलकुदको कुराको दरबन्दी यसमा चाहिँ विधेयकमा स्पष्ट रूपमा आएको छैन। त्यो सँगसँगै यो प्राविधिक शिक्षाको कुरा पनि आएको छैन, घटाइएको छ। र जति पनि आज हामीले होइन हाम्रो पहाड सबै बाँझो खेत भइरहेको अवस्था छ र हामीले चाहिँ जुन पढ्दै कमाउने र जुन बाँझो खेतलाई चाहिँ कसरी हुन्छ विद्यालय शिक्षाबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बाँझो खेतलाई चाहिँ एउटा कृषि योग्य जमिन बनाउने यो अभियानमा चाहिँ हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यसमा ठहर छ। त्यस्तै अन्य विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले विद्यालय तहमा नैतिक शिक्षालाई अनिवार्य गरिनुपर्ने, प्राविधिक शिक्षालाई प्राथमिकता दिइनुपर्ने लगायतका सुझाव दिएका थिए। समितिले विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूसँग विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गरेको हो।
ऊर्जा व्यवसायहरूले सरकारले निजी क्षेत्रलाई उपयुक्त वातावरण बनाइदिए 10 वर्षमा 10,000 विद्युत उत्पादन सम्भव रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा उनीहरूले नेपालको जलविद्युत क्षेत्रमा गरिएको लगानी सुरक्षित गर्न सकिने 10 वर्षमा 10,000 विद्युत उत्पादन सम्भव रहेको बताएका हुन्। साक्षात्कारमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका वरिष्ठ उत्पादक श्री मोहन डाङ्गीले देश विकास र समृद्धिको पहिलो आधार जलस्रोत नै रहेको बताउनुभयो। नेपालमा जलस्रोतका अपार सम्भावना रहेको र छिमेकी देश भारत र बङ्गलादेशमा बजार रहेको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा गरिएको लगानी सुरक्षित छ भन्ने सुनिश्चित गर्न सकेको खण्डमा यो सम्भव रहेको धारणा राख्नुभयो। सरकारले निजी क्षेत्रलाई वातावरण बनाइदिएको खण्डमा लक्ष्य पूरा हुने उहाँले बताउनुभयो। उहाँले अहिले पिपिएको पर्खाइमा रहेका र पिपिए भएका आयोजना 22-23 हजार मेगावाट विद्युत आयोजना निजी क्षेत्रसँग रहेको जिकिर गर्नुभयो। यो तपाईँको 12 वर्षमा 28,700 मेगावाट बनाउने योजना सरकारले ल्याएपछि सरकारले सबैभन्दा पहिला चाहिँ नि वन मन्त्रालयका जे पनि नियमहरू ऐनहरू छन्, पुराना ऐनहरू छन्, नीति नियमहरू छन्, नियमावलीहरू छन्, निर्देशिकाहरू छन्, त्यसलाई विकास मन्त्री बनाउनुपर्छ, विकास मन्त्री बनाउनुपर्छ। अझ हामी इपानले त के भनिरहेको छ भनेपछि एउटा निश्चित अवधिसम्म यो चाहिँ जस्तो विकास निर्माणका कामहरू चाहिँ त्यो भौतिक निर्माणको बेग्लै ऐन ल्याएर अथवा के ल्याएर चाहिँ 10-12 वर्षको लागि चाहिँ यिनलाई सकेसम्म एकदम चाहिँ त्यो भनेर चाहिँ सबै विनाशै गरौँ सबै सकौँ भन्ने कुरा होइन, तर सकेसम्म चाहिँ निलम्बन गरेर पनि यो विकास निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ हामी इपानले पनि समय समयमा माग उठाइरहेको छौँ। अरू सबैभन्दा ठुलो चाहिँ समस्या वनसँग समस्या भने त्यस्तै हामी चाहिँ जलविद्युत कर्मीहरूले लगभग चाहिँ 14 वटा मन्त्रालयसँग र ती मन्त्रालयका विभागसम्मसँग र ती मन्त्रालयका सयौँ टेबलसम्म चाहिँ हामी पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पटक पटक यो वातावरण बनाउने कुरामा नेपाल सरकारसँग के माग गरिरहेको छ भने ऊर्जा मन्त्रालय हो हाम्रो तालुकदार मन्त्रालय, त्यो ऊर्जा मन्त्रालयमा एउटा चाहिँ सहसचिवज्यूको एउटा नेतृत्वमा चाहिँ सबै मन्त्रालयका 13 मन्त्रालयका अधिकारीहरू राखेर वान डेस्क सिस्टम त्यहाँबाट चाहिँ हामीले वान डेस्कबाट निर्णय हुने गरिकन हामीलाई वातावरण बनाइदियो भने हामी चाहिँ निजी क्षेत्र चाहिँ यो सरकारको लक्ष्य पुरा गर्नलाई तयार छ। अब यो तयार सरकारको लक्ष्य पुरा गर्नलाई तयार छ भनेर मात्रै हामीले चाहिँ तथ्यमा भनियो भनेपछि हुन्छ, तर त्यो नभएदेखि भाषणमै सीमित हुन्छ। अहिलेसम्म नेपालमा लगभग 42,000 जति मेगावटको अनुमति पत्रहरू जारी भएको छ जलविद्युतमा, त्योमध्ये 28,000 मेगावटको अनुमति पत्रहरू हामी निजी क्षेत्रसँग छ। त्यो 28,000 मेगावटमध्ये 9,615 मेगावट जति चाहिँ पिपिए भएको छ, त्यही मध्येबाट 2,892 मेगावटको उत्पादन भएको छ, लगभग 4,000 मेगावट निर्माणमा छन् भनेपछि, अनि अर्को 12,000 मेगावट जति चाहिँ हाम्रो पिपिएको पर्खाइमा छ। पिपिएको पर्खाइमा भएका आयोजनाहरू र यहाँ पिपिए भएका आयोजना गर्दाखेरि 22-23 हजार मेगावट त हामी निजी क्षेत्रसँग छ, हामी त्यो विभिन्न लेभलमा छ, हुन छ 28,000 मेगावट छ, 28,000 मेगावटबाट पनि विभिन्न लेभलमा भएको अहिले बनिहाल्ने यो 10-12 वर्षभित्र बन्न सक्ने आयोजनाहरू चाहिँ हामी निजी क्षेत्रसँग धेरै भएकोले गर्दाखेरि सरकारले यदि चाहिँ अब पञ्चेश्वर बनाउँछु, बुढी गण्डकी बनाउँछु या फलान बनाउँछु त्यो बनाउनमा विरोध गरेको होइन हामीले, तर त्यो बनाएर 12 वर्षसम्म छैन, त्यसलाई टाइम लाग्छ। त्यस्तै ऊर्जा व्यवसायी ज्ञानेन्द्रलाल प्रधानले राज्य विकासका लागि र जनताको दुःखमा संवेदनशील बन्न नसकेको टिप्पणी गर्नुभयो। भारतसँगको विद्युत व्यापार सम्झौता नेपालको समृद्धि र विकासका लागि महत्त्वपूर्ण रहेको र यसमा निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। यस वर्षको प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार रोचक घिमिरे र रुक्मिनी श्रेष्ठलाई प्रदान गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा नेपाली भाषा साहित्यिक पत्रकारिता पुरस्कार वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेलाई प्रदान गरेको हो। त्यस्तै प्रज्ञा नेपाली मातृभाषा साहित्यिक पत्रकारिता पुरस्कार वरिष्ठ साहित्यिक पत्रकार रुक्मिणी श्रेष्ठलाई प्रदान गरिएको हो। दुवै पुरस्कारको राशि जनै 50,000 रुपियाँ रहेको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राईले उक्त पुरस्कार प्रदान गर्नुभएको थियो। प्रज्ञा प्रतिष्ठानले पहिलोपटक प्रज्ञा नेपाली भाषा साहित्यिक पत्रकारिता पुरस्कार र प्रज्ञा नेपाली मातृभाषा साहित्यिक पत्रकारिता पुरस्कारको स्थापना गरेको हो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने नाममा राज्यले अरबौँ रकम खर्च गरे पनि उपलब्धि भने शून्य जस्तै रहेको छ। उदयपुर जिल्लामा
पछिल्लो समय गठित भूमि आयोग नेपालले मात्र यातायात इन्धन बैठक भत्ता लगायतका शीर्षकहरूमा करोडौँ रकम खर्च गरिसकेको तथ्याङ्क छ। यद्यपि भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीले अहिलेसम्म जग्गा धनी प्रमाणपत्र प्राप्त गर्न सकेका छैनन्। पछिल्लो तीन दशक यता भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा बाँड्ने नाममा राज्यले अरबौँ रकम खर्च गरिसकेको छ। उदयपुर जिल्लामा करिब 5600 अधुरा काम अर्थात् यसअघि गठित आयोग समिति कार्यदलले लालपुर्दा वितरणका लागि प्रक्रिया अगाडि बढाएर श्रेष्ठता कायम नगरिएका मोठ कायम नभएकाहरू अहिलेसम्म पनि सुकुम्बासी भएर बस्न बाध्य छन्। उनीहरू समेत अहिलेसम्म लालपुर्दा पाउन सकेका छैनन्। राज्यले उदयपुरका ती 5600 घर परिवारलाई मात्रै छिटो प्रक्रिया पुर्याएर मोठ तथा श्रेष्ठता कायम गरी लालपुर्दा वितरण गर्न सके वार्षिक झन्डै 2.5 अर्ब राजस्व सङ्कलन गर्न सक्ने देखिन्छ। हालसम्म गठन भएका जुनसुकै आयोगले पनि भूमिहीनका नाममा ठोस काम गर्न सकेका छैनन् भने राज्यले बनाएका ऐनमै समस्या हुँदा आयोगले ठोस रूपमा उपलब्धि हासिल गर्न सकेका छैनन्। उदयपुर जिल्लामा 3 दशक अघि नापजोख भएर नक्सा समेत तयार भएका जग्गाको मोठ कायम नगरिदिँदा उनीहरू जग्गा भएर पनि सुकुम्बासी बन्न बाध्य भएका छन्। 2034 सालमा जग्गा नापी भएर तत्कालीन सुकुम्बासी आयोग विराटनगरले लालपुर्दा वितरण गर्यो तर लालपुर्दा अहिले खोस्टो सरह बनेको छ। 2034 सालपछि पटक पटक उदयपुरमा आयोग गठन गर्दै पुर्जा वितरण गरेको देखिन्छ। यद्यपि उनीहरूको उक्त लालपुर्दाको श्रेष्ठता कायम नहुँदा उनीहरू अहिलेसम्म सुकुम्बासी नै भएर बस्न बाध्य भएका छन्। 2052 सालमै तत्कालीन आयोगले लालपुर्जा वितरण गर्ने भन्दै स्थानीयहरूलाई बोलायो। आयोगले बोलाएको दिन घरायसी समस्याले लालपुर्जा लिन जान नसकेकाहरू समेत अहिलेसम्म सुकुम्बासी झैँ तत्कालीन आयोगले दिएको खोस्टो सरहको लालपुर्जा बोकेर हिँड्न बाध्य बनेका छन्। हामीहरूले 2034 सालमा नापी भएर विराटनगर सुकुम्बासी आयोगले वितरण गरेको लालपुर्जा हामीसँग बकाइदा छ। त्यो लालपुर्जा अहिलेसम्म त्यही लालपुर्जा मात्रै सीमित रह्यो। त्यसबाट हामीले कुनै कारोबार पनि गर्न पाएका छैनौँ र सरकारले पनि यसलाई नापी गरेर फेरि नयाँ आयोगहरू तयार गरौँ तर ती आयोगबाट पनि केही हुन सकेको छैन। भूमि अधिकार मञ्च भनौँ के भनौँ तर त्यसबाट पनि हाम्रो केही भएको छैन। हामीहरूले यस के अरे धनी पूर्जा प्राप्त गरे तापनि त्यसबाट पनि हामीहरूले कुनै किसिमको तिरो तिरेर त्यसलाई सदुपयोगमा गर्न पाएका छैनौँ र यो यसको लागि धेरै पटक नै हामीहरूले के अरे यो भूमि उसमा गयौँ त्यसको कुनै दिएको छैन र अब यो चाँडैभन्दा चाँडै यसलाई चाहिँ सहयोग गर्छ कि भन्ने आशा लिएका छौँ। हामीले यसलाई छिटो होस् भनेर हामी सबै यसरी लागु परिरहेका छौँ। हुन्छ कि हुँदैन भन्ने कुरो अब यो सरकारले के गर्छ यसमा नि हामी निर्भर छौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन राज्यले अहिलेसम्म अरबौँ रकम खर्च गरेको भए पनि उपलब्धि शून्य हुँदा जनता भने निराश बनेका छन्। नेताले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने नाममा राजनीति गरेको जनताले महसुस गर्न थालेका छन्। राज्यमा जति पटक सरकार परिवर्तन हुन्छ त्यति नै पटक आयोग पुनर्गठन हुनुले पनि सुकुम्बासीको समस्या समाधान नहुनु मुख्य आधार हो भन्ने पुष्टि गर्न थालेको छ। जमिन भएर पनि सुकुम्बासी बनेकाहरू जमिन ब्याङ्कमा राखेर व्यापार व्यवसाय गरेर आत्मनिर्भर हुन समेत पाएका छैनन्। विभिन्न आयोगहरूले 34 साल यता पटक पटक स्थानीयको जग्गा नापजोख गरी नक्सा तयार गरी फिल्डबुक समेत बनाइदिएको छ तर जग्गाको मोठ कायम नगरिदिँदा अहिलेसम्म उनीहरूले लालपुर्जा प्राप्त गर्न सकेका छैनन्। हाम्रो चाहिँ यस्तो समस्या भयो लालपुर्जा छ आयोगले पहिले पुरानो आयोगले दिएको पुरानो लालपुर्जा छ गएर मालपोतमा जाँदाखेरि श्रेष्ठता छैन भन्छ त्यहाँ पनि केही दिँदैन। यहाँबाट हामीले फिल्डबुक पनि उतारेर अहिले आयोगमा दिएको निकै महिना भइसक्यो यहाँबाट पनि केही भएको छैन। त्यहाँ गएर सोद्धाखेरि उहाँबाट चिठी लिएर आउनु भन्छ यहाँबाट चिठी गएको छ छैन हामी पठाउँछौँ भने हुन्छ त्यो पठाएको छ कि छैन त्यो पनि थाहा छैन।
वहाँ गए पछि त्यो वहाँबाट पठाएपछि हामी यहाँ एउटा पोको छ तपाईहरुको पुरानो बसेको यो पोको खोलेपछि सबै तपाईहरुको काम हुन्छ भनेर चाहिँ मालले भन्छ। राज्यले समयमा लाल पूर्जा उपलब्ध गराउन नसक्दा जनतामा निराश छाइरहेका बेला उदयपुरमा बलबहादुर तामाङको अध्यक्षतामा गठित राष्ट्रिय भूमि आयोगले भने उत्साहजनक काम गरेको भन्दै जिल्ला भूमि आयोग उदयपुरका सदस्य सचिव समेत रहेका नापी कार्यालयका प्रमुख इन्द्रकुमार शाहले प्रशंसा गरे। उनले दलित भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरणको तयारी सुरु गरिएको र जिल्लाका सबै पालिकामा भूमिहीन सुकुम्बासीका जग्गा नाप्ने कार्य भइरहेको समेत बताए। यसअघिका आयोग समिति कार्यदलले लाल पूर्जा वितरणका लागि प्रक्रिया अगाडि बढाएर छोडेका अपुरा काम जसको फिल्डबुक तयार छैनन्, पूर्जा लिएर पनि श्रेष्ठता कायम भएका छैनन्, उनीहरूलाई भने ऐन बनाएर प्रक्रियागत रूपमा छिटै लाल पूर्जा वितरण गरिने शाहको भनाइ छ। म सदस्य सचिव इन्द्र कुमार शाह, नापी कार्यालय हाल उदयपुर र भूमि आयोग उदयपुरको सदस्य सचिवको रूपमा आएको यहाँ 1 महिना 10 दिन जति भयो। म आएदेखि यहाँ चाहिँ आयोगबाट पहिला पनि काम हुँदै गइरहेछन्, प्राविधिक नापनक्साको कामहरू भइराखेको छ म आउनुभन्दा अगाडिदेखि नै, र अहिले अध्यक्ष बलबहादुर तामाङको अध्यक्षतामा यहाँ टोली गठन भएको छ, कार्यालय गठन भएको छ, उहाँको निर्देशनमा प्राविधिक टोलीहरू विभिन्न पालिकाहरूमा चाहिँ आयोगले नाप नक्सा गर्ने काम गर्दै पनि छ, र केही अगाडि चौधरी नगरपालिका वडा नम्बर 2 मुसहर बस्तीमा 28 घरधुरी को अब एउटा नम्स बनाएको छ सरकारले, दलित भूमिहीनहरूलाई यतिसम्म जग्गा दिनु मिल्छ भनेर ती जग्गाहरू नापनक्सा भएर फिल्डवर्क कायम भइसकेको र तिनीहरूको प्रत्येक पालिका स्तरबाट लिनुपर्ने डकुमेन्ट र हामीले मालपोत र अन्य केही बुझ्नुपर्ने डकुमेन्टहरू चाहिँ छानबिन गरी उहाँहरूको नाममा दर्ता गर्ने र पूर्जा बनाउने श्रेष्ठता बनाउने काम चाहिँ सकिसकेको हुनाले उहाँहरूको अब चाहिँ कुनै कार्यक्रम मार्फत धनी पूर्जा वितरण हुने मिति तय हुनेछ। मैले अहिलेसम्म गरेको यिनै प्रगति हुन्, मलाई पनि यसमा चाहिँ खुसी लागेको छ। जस्तो त्यो अधुरो अपुरो जुन काम छ नि सर, हजुर, त्यसको बारेमा चाहिँ के छ, कसरी प्रक्रिया अगाडि बढाउने कुरा छ? पुरानो आयोगले गरेका पुरानो आयोगले जुन काम गरेर अधुरो अपुरो भनेर सरले लगभग बुझ्नुभयो होइन, हजुर हजुर, त्यो त्यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले? जस्तो त्यो तिनीहरूको फिल्ड बुक छ, पुरानो आयोगले दिएका चाहिँ ती खोस्टे लाल पूर्जाहरू पनि छन् होइन, त्यसलाई चाहिँ कसरी सम्बोधन गरेर? ठिक छ, त्यो पनि अब ऐन बनेर आएको छ, कतिपय त्यसमा ऐनमा बाझिएका कुराहरू वन ऐनसँग सम्बन्धित कुराहरू छन्, तिनीहरूलाई पनि निकट भविष्यमा सम्बोधन हुनेछ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्बोधन भएको छ। त्यसमा हामी पर्खाइ र हेराइ हेर र पर्खको अवस्थामा चाहिँ छौँ। त्यो ऐन परिमार्जित भएर आएपछि कतिको अधिकार अझै थप भएर आएको हो, ती कुराहरूलाई चाहिँ हामी मनन गर्दै अध्ययन गर्दै त्यसलाई कार्यान्वयनमा ल्याउने नै हो। त्यो अझै पब्लिकको हकमा अझै पोजिटिभ नै हुन्छ। अब समयको पाबन्दी हुँदाहुँदै पनि पक्कै यसमा चाहिँ सहजता हुने पनि हामीले विश्वास लिएका छौँ, त्यसले गर्दा त्यो पनि हुन्छ, त्यो यसै आयोगबाटै हुने हो। समय थप भएर पनि पक्कै यसलाई चाहिँ टुङ्गामा पुर्याउँछौँ भन्ने हाम्रो पनि प्रयास छ, र यो सरकारले पनि त्यही नीति लिएको छ।
उदयपुरमा यसअघि आयोग समिति कार्यदलले लालपुर्जाका लागि जग्गा नापी नक्सा फिल्ड बुक तयार गरेको भए पनि झन्डै 5600 परिवारले समयमा लालपुर्जा प्राप्त नगर्दा राज्यले एउटै जिल्लाबाट वार्षिक अरबौँको राजस्व सङ्कलनमा क्षति बेहोरेको छ। राज्यले ऐन बनाएर भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पुर्जा उपलब्ध गराउने घोषणा गरेको भए पनि यस अघिकै आयोग कार्यदलले दशकौँ अघिदेखि अपुरो छोडेको काम समेत टुङ्ग्याउन नसक्दा भूमिहीन दलित सुकुम्बासीले जग्गा धनी प्रमाण पुर्जा पाउलान् भन्ने अपेक्षा गर्नु एकादेशको कथा बनेको छ। अञ्जनी कुमार अधिकारी, सरकार टेलिभिजन, उदयपुर। चितवनको खैरहनीमा थारू समुदायको कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले खिचरा महोत्सव 2080 सुरु भएको छ। थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 खैरहनी 5 गौचरणमा महोत्सवको आयोजना गरेको हो। थारू समुदायको महत्त्वपूर्ण चाड माघी पर्वको अवसरमा आयोजना गरिएको महोत्सवमा थारू समुदायको संस्कृति, कला, खाना, वेशभूषा, भाषा लगायतको प्रदर्शनी गरिएको छ। महोत्सवमा थारू समुदायसँग सम्बन्धित गरगहना, हस्तकलाका सामग्री, खानाका परिकार र थारू सङ्ग्रहालय मुख्य आकर्षणको रूपमा रहेको महोत्सवका संस्थापक संयोजक नारायण प्रसाद महतोले बताउनु भयो। महोत्सवमा थारू समुदायले प्रयोगमा ल्याउने सामानहरू राखिएको छ। कतिपय सामग्रीहरू लोप हुने अवस्थामा पुगेको र युवाहरूलाई जानकारी गराउन पनि सङ्ग्रहालयमा विभिन्न सामग्रीहरू राखिएको उहाँले बताउनु भयो। महोत्सवमा थारू समुदायको हस्तकलाहरू, सामग्रीहरू ढकिया, कटिया, धौरी, तेल पेल्ने कोलु, धान कुट्ने ढिकी, चामल राख्ने तुहारी लगायतका सामान लोप हुन लागेका सामग्रीहरू पनि राखिएको छ। महोत्सवमा 140 व्यापारिक स्थलहरू रहेका छन् भने 26 थारू लगायत विभिन्न जनजातिको खानाको परिकार रेस्टुरेन्टहरूको स्थलहरू रहेका छन्। माघ 10 गतेसम्म चल्ने महोत्सवले थारू संस्कृतिको उत्थान, युवा पुस्तालाई संस्कृति हस्तान्तरण गर्ने उद्देश्य रहेको थारू कल्याणकारी सभाकी चन्द्रा चौधरीले बताउनु भयो। महोत्सव करिब 1,00,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। महोत्सवमा करिब 7 करोडको कारोबार हुनका साथै 70-80 लाख आमदानी हुने महोत्सवका संयोजक रामेश्वर चौधरीले बताउनु भयो। महोत्सवको बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले उद्घाटन गर्नुभएको थियो। उक्त महोत्सव 2070 सालदेखि आयोजना गर्न थालिएको हो। माघे सङ्क्रान्तिका अवसरमा काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा तरुलको व्यापार बढेको छ। कालीमाटी तरकारी बजारमा तरुलका साथै सकरखण्डको व्यापार बढेको छ। माघे सङ्क्रान्ति विशेष गरी तरुल र चाकुको चाड हो। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले हरेक वर्ष माघ 1 माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ। सङ्क्रान्ति नजिकैसँगै व्यापारीहरूले तरकारी बजारमा तरुल बेच्न थालेका हुन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार तरुल प्रति केजी औसत 65 रुपियाँमा बिक्री भएको छ भने सखरखण्ड प्रति केजी न्यूनतम 70 रुपियाँदेखि 80 रुपियाँसम्ममा बिक्री भइरहेको छ। सर्लाहीबाट तरुल लिएर आउनुभएका व्यापारी बुद्धिमान लोपचन्दले पछिल्लो 3 दिन तरुलको बिक्री बढेको भए पनि गत सालभन्दा बढी व्यापार हुन नसकेको बताउनु भयो। बजारमा पताले, सिमल तरुल, पानी तरुल, हात्तीपाइले, पातले, आकाशे तरुल पाइने भए पनि पताल तरुलको व्यापार धेरै हुने गरेको उहाँले बताउनु भयो। साल र अघिल्लो सालबाट यो सालमा धेरै फरक छ व्यापार। अघिल्लो सालमा जस्तो यसपालि यो सालमा चाहिँ त्यति व्यापार भइरहेको छैन। अघिल्लो सालमा जति चाहिँ अब 500 को हामीले अघिल्लो सालमा 500 पनि बेचियो, यसपालि चाहिँ 450-450 चाहिँ बेच्न सकेको छ। यसपालि चाहिँ त्योभन्दा बढी चाहिँ बेच्न सकेको छैन। अब बजारमा धेरै किसिमको तरुल पाउँछ तपाईँको। यो अहिले हामीले यो हामीले यो ल्याएको छ अहिले यो पताले, त्यसपछि अर्को छ एउटा सिमल तरुल छ, एउटा यो सगरन्ड पनि भइहाल्यो, हात्तीपाइले भइहाल्यो। धेरै किसिमको तरुलहरू पाइन्छ सर। धेरै जाने भनेको यो पताले तरुल जाने है। यो सबैभन्दा मिठो पनि यही हो। पताले तरुल सबैभन्दा मिठो नै यही हो। सबैभन्दा धेरै नै यही जाने हो। जाडोमा रोग प्रतिरक्षात्मक क्षमता बढाउन तरुलले मद्दत गर्ने चिकित्सकहरूको भनाइ छ। त्यस्तै श्वास प्रश्वास तथा छाला सम्बन्धी समस्याको लागि पनि तरुल उपयुक्त मानिन्छ। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुने गरेको छ।
चितवनको नारायणगढ मुगलिन सडक खण्ड आइतबार र सोमबार 24 घण्टा खुल्ला गरिएको छ। माघी अर्थात् माघे सङ्क्रान्ति पर्वलाई लक्षित गरेर उक्त सडक खण्ड 24 घण्टा खुल्ला गरिने भएको मुगलिन नागढुङ्गा आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार 2 दिन काम रोकेर सडक खुलाइने भएको हो। धादिङ र गोर्खाबीच भएको समन्वय समिति बैठकमा 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय भएको थियो। अघिल्लो वर्ष पनि यो सडक खण्डमा पुल निर्माणका लागि पुस 5 गतेदेखि सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा पुल बनाउन पहरो फोर्ने काम अहिले चलिरहेको छ। उक्त काम गर्न दिउँसो 12 देखि 4 बजेसम्म सडक बन्द गर्ने गरिएको थियो। यस वर्ष सडक बन्द गरेर काम गर्न सुरु गरिएको शनिबार 3 हप्ता भएको छ। पुनः 21 दिन दैनिक 4 घण्टा सडक बन्द गरेर काम गर्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभयो। गएको पुस 4 गतेदेखि 3 हप्ता दैनिक 4 घण्टा बन्द हुँदै आएको थियो। बिहान होस् या बेलुकी चिसो मौसममा सबैभन्दा उत्तम नास्ता हो भाका। जाडो मौसम सुरु भएसँगै झापामा भाकाको व्यवसाय फस्टाएको छ। सस्तो र सुपाच्य भएकाले केटाकेटीदेखि बुढापाकाहरूले समेत खाजाका रूपमा भाका खान रुचाउँछन्। नयाँ धानको चामलको पिठोबाट सानो प्वाल परेको विशेष भाँडामा पानीको बाफबाट पकाइने भाका टमाटर र धनियाँको अचारसँग खाने गरिन्छ। झापामा बसोबास गर्ने आदिवासी कोच राजवंशी तासपुरिया र गनगाई समुदायको मौलिक खाना पनि हो भाका। अहिले राजवंशी समुदायका महिलाहरूले भाकालाई व्यावसायिक रूपमा आयार्जनको माध्यम समेत बनाएका छन्। भाकालाई खाजाको रूपमा सबैले मन पराउन थालेपछि अहिले यसको लोकप्रियता चुलिँदै गएको छ। खास गरी जाडो मौसम सुरु भएसँगै गाउँघर र चोक बजारमा फुटपाथहरूमा भाका खाने पारखीहरूको भिड लाग्ने गर्दछ। आदिवासी कोच राजवंशी समुदायहरूले आइतबार छापाको बिर्तामोट स्थित डोमालाल राजवंशी रङ्गशालामा 7 औं राष्ट्रिय भाका दिवस भव्य रूपमा मनाएका छन्। कोच राजवंशी समुदायको मौलिक परिकारको रूपमा रहेको भाकाको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले हरेक वर्ष पौष 29 गते राष्ट्रिय भाका दिवस मनाउन सुरु गरिएको राजवंशी समाज विकास समितिका केन्द्रीय अध्यक्ष अभय राजवंशीले बताउनु भयो। समग्र राजवंशी समुदायको यस दिवसले लोप हुँदै गरेको भाका खाजालाई चाहिँ यसले प्रवर्धन संरक्षण र यसको विकासको लागि चाहिँ यो भाका दिवस आयोजना गरेको। यसले चाहिँ देश विदेशमा रहेका सबैलाई चाहिँ नेपाललाई परिचित गराउनलाई अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई परिचित गराउने एउटा ठुलो माध्यम बन्नेछ र यो बनिरहेको छ। भाका दिवसले सामाजिक एकताको सन्देश दिएको र समाजमा सकारात्मक भूमिका निर्वाह गरेकाले नेपालीहरूको साझा परिकारको रूपमा चिनाउनुपर्ने राजवंशी समुदायका अग्रज पवन राजवंशीले बताउनु भयो। राजवंशी समाज विकास समितिको आयोजनामा भएको राष्ट्रिय भाका दिवसमा राजवंशी समुदायले प्रयोग गर्ने वेशभूषा गरगहना परम्परागत सांस्कृतिक सामग्रीहरूको प्रदर्शनका साथै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। राष्ट्रिय भाका दिवसका अवसरमा भद्रपुर कचनकल र हल्दीबारी गाउँपालिकाले स्थानीय स्तरमा सार्वजनिक विदा समेत दिएको छ। भीम नेमवाङ सरकार टेलिभिजन झापा। चिसो मौसम बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय मुरङले शीतलहर तथा हिमपातबाट हुन सक्ने जोखिमबाट बस्नका लागि पूर्व तयारी सुरु गरेको छ। आइतबार विराटनगरस्थित जिल्ला प्रशासन कार्यालयमा जिल्ला विपद व्यवस्थापनको बैठक बोलाएर चिसो मौसमबाट हुन सक्ने जोखिम एवं धनझनको सम्भावित क्षति न्यूनीकरणका लागि पूर्व तयारी एवं प्रतिकार्य गर्ने विषयमा छलफल गराइएको थियो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले आवश्यकता अनुसार लत्ता कपडा ब्ल्याङ्केट र दाउराको व्यवस्थापन गर्न सबै पालिकाहरूलाई आग्रह गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी भट्टराईले आफ्ना पालिकामा रहेका विपन्न परिवार सीमान्तकृत र गरिबीहरूको संख्या उल्लेख गरेर चिसोबाट बस्नका लागि सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले आवश्यक सहयोगको लागि रेडक्रस सङ्घ संस्थाहरूलाई पनि आग्रह गर्नुभएको छ। विपदको जोखिममा पर्न सक्ने विपन्न परिवारको सदस्य संख्या र घरमुलीको नाम समेत एकीकरण गर्ने उहाँले बताउनुभयो। मैले एउटा निर्णय एउटा त परिपत्र गर्ने एउटा चाहिँ हामी यी जोखिम भएका क्षेत्रहरूमा ब्ल्याङ्केट दाउरा र न्यानो कपडा वितरण गर्ने अनि अब आवश्यक पर्यो खाद्यान्न भने चाहिँ खाद्यान्न पनि वितरण गर्ने भन्नुलाई अहिले खाद्यान्नको तयारी छैन। कहीँ जोखिममा पऱ्यो भने हाम्रो लेभलबाट हुँदैन त्यो मतलब जिल्ला प्रशासनबाट चाहिँ हुँदैन
गैर सरकारी अथवा प्राइवेट सेक्टरबाट त्यो पर्यो भने त्यो पनि गरौँला, त्यो चाहिँ फोनबाट जानकारी गर्दा खाद्यान्न भरमा यहाँ इन्डोर्स भएन, त्यो हालले समन्वय र अनुरोध गर्ने डेटाबेस चाहिँ पालिकाले बनाइदिनुपर्छ। यो डेटाबेस बनाउने जिम्मेवारी चाहिँ विपदको आफ्नै हुँदैन, प्रशासनले केही लिने प्रक्रियामा छ। अब गृह मन्त्रालयसम्म आज भोलि पर्सिसम्ममा आउला, त्यस पछाडि अब पालिकाका साथीहरूलाई दाउरा उपलब्ध हुने कुरा चाहिँ बोर्डरलाई प्राथमिकता दिउँ। मैले अब हजुरहरूसँगै एउटा मैले यहीँ बस्दा बस्दै बोर्डरका पालिकाहरूलाई प्राथमिकता दिउँ, चाहिँ दाउरा किन्न जानु होला भन्ने हिसाबमा किन्न सकिनेछ भन्ने हिसाबमा मैले यहाँ निर्णयको व्यवहार पार्छु। मोरङ जिल्लाका पालिकाका प्रमुखहरूले वर्षेनी चिसोको समयमा लत्ता कपडा र ब्ल्याङ्केटहरू बाँडिरहेको तर पनि पहुँचका आधारमा पिछडिएका परिवारहरू भने छुट्ने गरेको बताए। उनीहरूले आफ्ना पालिकाहरूमा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू धेरै भएकाले उनीहरूलाई सधैँ अभाव हुने धारणा राखेका थिए। सरकार प्राइम न्युज आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।